शताब्दीको सुरुमा त्यो क्रान्ति पछि बनेको नेपालको पुँजीवाद वास्तवमा औद्योगिक पुँजीवाद नभएर एउटा विश्व क्रान्तिको एउटा कान्छे पुँजीवाद किनारामा रहेको पेरिफेरल क्यापिटलिजमको रूपमा विश्व पुँजीवादको एउटा पुच्छरको रूपमा एपेन्डिक्सको रूपमा मात्रै यो गाँसेर पुगेको छ। त्यसैले गर्दा पनि यहाँ यति ठुलो राजनीति परिवर्तनपछि किन समस्या समाधान भएन भनेर हामीले जुन छलफल गर्छौँ, फलानु पार्टी यस्तो, फलानु नेता यस्तो, यो गर्यो त्यो गर्यो भन्छौँ। समाजको आर्थिक, सामाजिक, सांस्कृतिक संरचना, विश्व र जुन क्षेत्रीय परिवेश, त्यसको समग्र प्रक्रिया स्वरूप, त्यसको गति स्वरूप यी परिघटनाहरू घट्ने गर्छन्। त्यसैले गर्दा नेपालमा अहिले फेरि यति ठुलो क्रान्तिकारी परिवर्तन रूपान्तरण पछि देश जुन खालको फेरि अप्ठ्यारोपनमा गतिहीनतामा जुन फसेको छ, पुराना राजनीतिक दलहरू फेरि पुनर्गठन विघटन भइरहेका छन् र कतिपय पुराना पार्टीहरू अत्यन्त प्रतिगामी चरित्र ग्रहण गरिरहेका छन्, कोही अत्यन्त यथार्थवादी बनेर गएका छन्। यो सन्दर्भ, यसको समस्याको समाधान के हो, यो सबैतिर एउटा ठुलो जिज्ञासाको विषय छ र हामीले सामान्य एउटा भाषामा यस्तो भयो भन्ने गर्छौँ। यो त एकदम शब्दै विश्लेषण भयो। त्यसैले यसको गहिराइमा गएर जाने उसको प्रणालीगत संरचनागत समस्या कहाँ हो खोज्ने त्यहाँ रह्यो। त्यसरी हेर्दाखेरि यस्तो हाम्रो जुन यो परिवर्तन थियो त्यो नै थियो विश्वको एउटा क्षेत्रको गतिको कारणले गर्दा, त्यसको अन्तर इन्टरभेन्सनले गर्दा, हस्तक्षेप र हाम्रो राजनीतिक क्षेत्रमा भएका निम्नताको कारणले गर्दा यो पुँजीवादी परिवर्तन पनि त्यति पूर्ण हुन सकेन। एउटा अगकल्चो खालको परिवर्तन भयो भने त्यसलाई फेरि अगाडि लिएर जानुको निम्ति जुन राजनीतिक दल नेताहरूले कुन प्रकारको दूरदर्शी देखाउनु पर्थ्यो, आर्थिक सामाजिक नीतिहरू लिएर त्यसलाई एउटा उन्नत प्रकारको चाहिँ औद्योगिक पुँजीवाद हुँदै समाजवादतिर उन्मुख गरेर लिएर जानु पर्थ्यो, त्यहाँ नसकेको कारणले गर्दा यो सङ्कट आइरहेको छ। र यही क्रममा नै छरछिमेकीको जुन खालको परिवर्तन छ, चीन एउटा ठुलो शक्तिको रूपमा उदय, भारतमध्ये एउटा चरम दक्षिणपन्थी शक्तिको नेतृत्वमा समाजहरू पछाडि फर्कन लागेको अवस्था आदि कारणले गर्दा त्यसको छायावासिता पनि नेपालमा परिरहेको छ। यी सब कारणले गर्दा यो समाजतिर गुथिएर गुजुल्टिएर जुन भुमरी परिरहेछ, यसको निकास के हो प्रश्न त्यहाँ हो। त्यही सन्दर्भमा यो अहिलेको आजको 21औं शताब्दीमा मार्क्सवाद र समाजवाद भन्ने जुन विषय राखिएको छ, सायद यसको एउटा वैचारिक समाधान खोज्ने यो प्रयत्न हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा आयोजक साथीहरूले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। यो बहस छलफल एउटा राष्ट्रिय स्वरूप लियोस् भन्ने म चाहन्छु र यसमा म थोरै समय पनि कम छ, हामी सबै हतारमा पनि छौँ, यहाँहरू पनि त्यति धेरै गर्ने अवस्था नहुनु होला। त्यसले म संक्षिप्तमा यसमा कहाँ जान चाहन्छु भने अब समाजवादको कुरा आउँदा स्वतः नै मार्क्स नाम जोडिएर आउँछ। तर हामीले के सम्झनुपर्छ भने समाजवादका विभिन्न रूपहरू छन्। मार्क्सले नै समाजवादको आविष्कार गरेका थिए होइन। समाजवाद प्राचीन समयदेखि हाम्रै यता हिन्दू शास्त्र हेऱ्यौँ भने सर्वे सन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखाजना भने सबै सुखी हुन्, शान्ति हुन् भनेर जुन परिकल्पना गरिएको थियो, अथवा चाहिँ एउटा भूस्वर्गको जुन परिकल्पना गरिन्थ्यो, त्यो एउटा आदिम समाजमा हाम्रो यहाँ पनि र युरोपतिर पनि चीनतिर पनि विभिन्न पुराना सभ्यताले पनि त्यस्तो एउटा आदर्श समाजको परिकल्पना गर्थे। र यो 17औं 18औं शताब्दीको औद्योगिक क्रान्ति आउनुभन्दा पहिलेसम्म ती पुराना चिन्तकहरूले यस्तै एउटा चाहिँ नैतिक मोरल सोसियलिजम अथवा एउटा युटोपियन सोसियलिजम, एउटा काल्पनिक समाजवाद अथवा एउटा नैतिक समाजवादको परिकल्पना त्यति बेला पनि गरिन्थ्यो। र पछि आएर जुन आधुनिक युगको प्रवर्तन भयो, एउटा प्रबोधन युग, एनलाइटन युगको जुन एउटा सुरुवात भयो, पुँजीवाद र औद्योगिक क्रान्तिको विकास सँगसँगै पुँजीवादमा जुन एउटा सङ्कटहरू देखा पर्यो, हो त्यो पुँजीवादको सङ्कटको समाधान पनि फेरि नयाँ उन्नत प्रकारको एउटा वैज्ञानिक समाजवादबाट हुन्छ भनेर कार्ल मार्क्सले चाहिँ योभन्दा अगाडिका चाहिँ युरोपका जुन समाजवादी युरोपियन समाजवादी चिन्तक सेन्ट साइमन लगायतका जो थिए, तिनलाई अनुभवलाई समेटेर एउटा औद्योगिक पुँजीवादको जगमा अबको उनीको नयाँ समाजवादको मुनि कस्तो हुनुपर्छ भनेर कार्ल मार्क्सले एउटा पुँजीको चाहिँ एउटा पुँजीवादको खण्डन गरेर जुन अवधारणा मार्क्स एङ्गेल्सले चाहिँ संशोधन गर्नुभयो, त्यसलाई नै एउटा आधुनिक समाजवादको चाहिँ सुरुवात भनेर चाहिँ मानिन्छ। र पछि त्यसमा उहाँले मार्क्सले पुरै समाजवादको पुरै खाका त उहाँले दिनु भएन, खालि पुँजीवादमा यस्तो असमाधेय अन्तर्विरोध चाहिँ हुन्छ, पुँजीको चाहिँ विस्तारित पुनरुत्पादन र उसको मुनाफाको घट्दो दर र श्रमिकहरूको चाहिँ उनीहरूले पाउने ज्यादाको कमी र उनीहरूमा आएको चाहिँ शोषणको रूप आदिले गर्दाखेरि यो
त्यो चाहिँ दिगो हुँदैन। त्यसैले गर्दा यसको चाहिँ एउटा समाजवादी रूपान्तरण हुनुपर्छ भनेर उहाँले मोटामोटी खाका मन्त्री भन्नुभयो। त्यसकारण चाहिँ उहाँले चाहिँ यो जुन निजी सम्पत्ति छ त्यो कारणले गर्दा नै यी समस्या आयो। त्यसैले सम्पत्ति निजी सम्पत्ति भन्ने हुँदैन, त्यसलाई समूहले, समुदायले, राज्यले नै त्यसको चाहिँ ग्रहण गर्नुपर्छ र अन्तरिम कालमा चाहिँ एउटा सरकारको चाहिँ एउटा अधिराजवाद डिक्टेटरसी अफ द प्रोलेटेरिएट लागू गर्नुपर्छ र त्यो डिक्टेटरसी अफ द प्रोलेटेरिएट जुन सरकारको अधिनायकत्व छ त्यो एउटा अन्तरिम कालको नीति मात्रै हुन्छ। अन्त त्यो विलुप्तीकरण हुँदै गएर राज्यविहीन परिमित समाजतिर जान्छ भन्ने एउटा सामान्य प्रारम्भिक परिकल्पना क्यापिटल र सरप्लस भ्यालुका कुराहरू पुस्तकहरू लेख्नुभयो। उहाँले चाहिँ ती कुरा बढी गर्नुभयो। समाजवाद कसरी आउँछ त भन्ने स्पष्ट खाका चाहिँ त्यहाँनिर थिएन। पछि लेनिनको पालापछि नै उहाँले आएर समाजवाद यसरी आउँछ भनेर राज्य पुराणलाई पुरै ध्वंस गर्नुपर्छ र अन्तरिम कालमा चाहिँ फेरि चाहिँ सरकारको अधिनायकत्व लागू गरेर अनि त्यसलाई केही समय चाहिँ सरकारको अधिनायकत्व अन्तर्गत अघि लानुपर्छ भन्ने जुन अवधारणा ल्याउनुभयो र पछि स्टालिनको पालामा युद्धको विभीषिका आदिको कारणले गर्दाखेरि पनि त्यसलाई सरकारको अधिनायकत्व भनेको पार्टीको अधिनायकत्व भनेको नेता महासचिव र अध्यक्षको अधिनायकत्व भन्ने जुन खालको भिन्नताय सर्वसत्तावाद जुन प्रकट हुन पुग्यो यसले पनि एउटा चाहिँ समाजवाद उन्नत दिशातिर गएन। बरु उल्टो पुँजीवादमा पनि भएको लोकतन्त्र पनि त्यहाँ भएन, फन पछाडि हट्यो भन्ने कुरा आइसकेपछि माओले फेरि सरकार शान्ति क्रान्तिको क्रममा चाहिँ त्यसलाई केन्द्रबाट लादिएको जुन एउटा समाजवाद हो यो दिनको हुँदैन, यो समाजवादतिर जाँदैन, यो त राज्य पुँजीवाद हो भन्ने विश्लेषण उहाँले गरेर फेरि त्यसलाई चाहिँ तलैबाट माथि डेमोक्रेसीका कुराहरू र त्यो कार्यकर्ताले चाहिँ जुन नोकरशाही सङ्घर्ष छ त्यसलाई भत्काएर चाहिँ तलैदेखिको जनवादको आधार बलियो पार्ने कुराहरू र सरकारहरूको नेतृत्व अन्तर्गत एउटा निरन्तर क्रान्ति भन्ने कुन अवधारणा उहाँले अगाडि सार्नु भएको थियो, तर त्यो पनि उहाँभित्र गइसकेपछि अगाडि बढ्न चाहिँ सकेन। त्यस कारणले गर्दाखेरि जुन हिजोका समाजवादी भनेर कम्युनिस्ट पार्टीको नेतृत्वमा राखिएका सत्ताहरू थिए त्यो रुस हुँदै विभिन्न देशहरूमा ढलेर गए। अहिले चीनमा जुन खालको व्यवस्था छ तर उसले पनि एउटा बजार समाजवाद भनेर चाहिँ पुँजीवाद र चाहिँ समाजवादको चाहिँ एउटा मिश्रित अवस्था जुन गरेको छ त्यो कति दिगो हुन्छ पढेर हेर्नु पर्यो। त्यस अर्थमा चाहिँ मार्क्स आफैले मोटामोटी खाका दिएका हुन् र समाजवादका मोडेल चाहिँ जुन कता 100 वर्षमा प्रयोग गरिए ती सही देखा परेनन्। यो चाहिँ त पुँजीवाद भन्दा पनि अझ गए गुज्रेको ढङ्गको चाहिँ लोकतन्त्रको जुन त्यहाँ अभ्यास गरियो एउटा भिन्काय संरचना नयाँ राज्य विलोपीकरण हुनुपर्ने राज्य त एउटा भिन्काय राज्यको रूपमा जुन एउटा परिणत भएर गयो सर्वसत्तावादमा चाहिँ पतन हुनु पुग्यो। त्यसैले त्यो मोडेल ठिक छैन भनेर अहिले अब 21औं शताब्दीमा आउँदाखेरि चाहिँ फेरि अहिले नयाँ ढङ्गले पुँजीवादले पनि काम गरिरहेको छैन। त्यो विकास र समृद्धि त आएको छ तर चाहिँ संसारका 80-85 वटा धनाढ्यहरूको चाहिँ सम्पत्तिले विश्वको आधा जनसङ्ख्या बढीको त आफ्नो केन्द्रित यस्तो असमानता छ, फेरि प्रकृतिको जुन दोहन छ आदि कारणले गर्दा वातावरणीय समस्या आदि कारणले गर्दा पुँजीवाद चाहिँ अब ढिलो हुन सक्दैन भन्नेमा आम सहमति छ। तर विकल्प के समाजवाद भनेको चाहिँ के हिजोको कम्युनिस्ट पार्टी देशमा लादिएको समाजवाद हो त भनेर हेरौँ भने 100 वर्षमा त्यो पनि गर्ने रूपमा उनले अगाडि सारेको चाहिँ भौतिकवादी द्वन्द्ववाद म्याटेरियलिस्टिक डायलिस्टिकको कुरा संसारले हेर्ने दृष्टिकोणको कुरा दोस्रो चाहिँ जुन अर्थ राजनीति हुन्छ त्यसको चाहिँ अन्तर सम्बन्धको कुरा र मुख्य रूपमा चाहिँ उनले सरप्लस भ्यालु अतिरिक्त चाहिँ मूल्यको चाहिँ सिद्धान्त लगायतका जुन उनले कुराहरू गरे र राजनीतिक क्षेत्रमा चाहिँ सरकार अधिनायकत्व अन्तर्गत चाहिँ एउटा समाजवादी अन्तरिम सत्ता भन्ने जुन कुराहरू उनले गरेका थिए। अहिले 21औं शताब्दी आउँदा के स्थिति त्यही छ त 20औं शताब्दीको चाहिँ अनुभव असफल भइसकेपछि त्यही दोहोऱ्याएर हुन्छ, त्यही कुरो घटाइराखेर हुन्छ। मार्क्सका योगदानहरू भनेका मार्क्सका कुनै भगवान चाहिँ थिएनन्, उनी आफै एउटा भौतिकवादी द्वन्द्ववादी विचारमा विश्वास गर्थे। खालि हाम्रो धर्मशास्त्र त के भयो भने जुन पुराना आदिम कालका जुन विचारहरू थिए सुरुमा चाहिँ चाहे हिन्दू धर्मशास्त्रका भनौँ चाहे मुस्लिम क्रिस्चियनहरूका भनौँ त्यति बेलाका ती दर्शनहरू थिए। तर उनीहरूका चेलाले ती गुरुहरूका विचारलाई विचारहरूलाई चाहिँ
उनीहरूले विकास गर्नुको सट्टा अल्छी चेलाहरूले गुरुले जे भने त्यसलाई भट्याउने एउटा सूत्रको रूपमा, जस्तै हामीले चाहिँ गायत्री मन्त्र जप्छ मोर भुरु सर्विदु वर्णोदयाद आदि भनेर खालि भट्याउने आफै बुझ्नु छैन, भट्याएर बस्ने यस्तो खालमा जुन त्यो दर्शनलाई परिणत भयो मार्क्सवादको पनि करिब त्यस्तै हुन पुग्यो। म आफै 40 वर्ष कम्युनिस्ट पार्टी काम गरी आएको मान्छे, हामी त अलिक सृजनशील प्रतिनिधि, हामी सँगै काम पनि गऱ्यौँ, हामीले गतिशील सृजनशील ढङ्गले जानुपर्छ है, पुरानै कुरा भट्याएर हुँदैन भन्ने प्रयत्न पनि गऱ्यौँ। त्यही कारणले गर्दा जमिन अलिकति नयाँ ढङ्गले अगाडि पनि हाम्रो बढ्यो। तर म अहिले आत्मालोचना गरेर त के पाउँछु भने हामीले चाहिँ यस्तो हो कि मार्क्सले भनेका कुराहरू भन्दा, मार्क्सले नै माओ स्टालिनभन्दा बाहिरका कुरा कसैले पढ्यो भने लो खत्तम भयो, त पुँजीवादी हो, बुर्जुवा हो, प्रसिद्धि हो, प्रक्रियावादी एजेन्ट हो, घुसपेठ हो भनेर सोच्दिन। अरू शास्त्रका किताबहरू ज्ञानहरू त हासिलै नगरी हामीले गऱ्यौँ। जब ज्ञान र विज्ञान यति अथाह सागर छ, मार्क्सले त आफ्नो पालामा पुँजीवादी र अन्य चाहिँ विभिन्न दार्शनिक धाराका मान्छेहरूका अर्थशास्त्रीहरूका विचारहरूलाई चाहिँ ग्रहण गरेर त्यसलाई संशोधन गरेर मार्क्सका चाहिँ प्रस्तावना विचारहरू सारेका थिए। तर मार्क्स पछिका उहाँका चेलाहरू चाहिँ यस्तो एउटा नालायक र लद्दु साबित भयो कि तिनले चाहिँ गुरुहरूले चाहिँ एउटा धर्म गुरुको रूपमा परिणत गरिदिएर मार्क्सलाई एउटा धर्मशास्त्र जस्तो भन्न पुग्यो। आज त्यसै कारणले गर्दाखेरि पनि त्यसरी हुँदैन। मार्क्सको त्यो एउटा वैज्ञानिक विचार दर्शन थियो, त्यसैले उनले त ठोस विश्लेषण समाजलाई बुझ्ने र बदल्ने अर्थमा चाहिँ मार्क्सले चाहिँ आफ्नो विचारको प्रतिपादन गरिएको। मार्क्सवादको बुद्धि कुरो भनेको चाहिँ दुनियाँलाई बुझ्ने मात्रै होइन, त्यसलाई बदल्ने हो भन्ने हो। त्यसैले अहिलेको 21औं शताब्दीमा जुन अहिले चाहिँ एउटा चौथो औद्योगिक क्रान्ति यो भनिन्छ, मार्क्सको कालमा पहिलो औद्योगिक क्रान्ति थियो, जो जति बेला स्टिम बाष्प इन्जिनहरूको बेला थियो, भटोभर रेलहरूको चाहिँ उसका आविष्कारहरू भइरहेको थियो, पानी जहाजहरूको आविष्कार, पछि आएर चाहिँ विद्युतहरू आइसकेपछि दोस्रो औद्योगिक क्रान्ति भनियो, तेस्रो चाहिँ कम्प्युटरहरूको आविष्कारहरू पछि तेस्रो औद्योगिक क्रान्ति भनियो। अहिले इन्टरनेट र यो माइक्रोचिप्सको कुराहरू र न्यानो टेक्नोलोजीसम्मको कुराहरूमा आइपुग्दाखेरि चाहिँ अहिले चौथो औद्योगिक क्रान्ति भनिँदैछ। भने यस्तो अवस्थामा पहिलो औद्योगिक क्रान्ति कालमा सचेतन भएका माओका मार्क्सका विचार 19औं शताब्दीका विचार 21औं शताब्दीमा आउँदा त्यो हुबहु लागु हुन सक्ने यदि कसैले भन्छ भने त्यो अर्को चाहिँ एउटा धर्मान्ध मठाधीश हो भनेर हामीले बुझ्नुपर्छ। त्यसैले अहिले मार्क्सले के गर्थे, उनको विधि र पद्धति अनुसार कसरी व्याख्या गर्थे, दर्शनलाई कसरी उनीहरूले बुझ्थ्यो होला भन्दा जुन द्वन्द्वात्मक भौतिकवाद अथवा भौतिकवादी द्वन्द्ववादले जुन कुरा छ नि एकदम सरल रेखामा नै समाज अगाडि बढ्छ भन्ने जुन खालको एउटा बुझाइ थियो, अहिले चाहिँ पछिल्लो ज्ञान विज्ञानले खास गरी यो आइन्स्टाइनको चाहिँ यो स्पेस टाइम कन्टिन्युमका सिद्धान्तहरू र पछि आएर चाहिँ उसका क्वान्टम मेकानिक्सका सिद्धान्तहरू र थ्योरी अफ युनिफाइड थ्योरी अफ एभ्रिथिङ भन्ने चाहिँ पछिल्ला स्टेफन हकिङ लगायतका संशोधन गरेका सिद्धान्तहरू हेर्दाखेरि त हाम्रो ब्रह्माण्ड त एकल ब्रह्माण्ड नभएर बहुब्रह्माण्ड भन्ने कुरा आइरहेको छ, युनिभर्सको सट्टा मल्टिभर्स भन्ने कुरा भइरहेको छ भने ती जगतका नियमहरू त एकल रेखीय सिंगुलर नभएर चाहिँ बहुरेखीय मल्टिलिनियर हुन्छन् भने समाज विज्ञानमा त मान्छेको चेतनाले सुध असर गर्छ। त्यो कारणले गर्दा यो चाहिँ बहुरेखीय रूपमा अगाडि बढ्छ। सिधा सिधा चाहिँ पुँजीवाद समाजवाद साम्यवाद हुँदै एक सजिलै ढङ्ग त्यो जाँदैन। यसरी चाहिँ दर्शनको क्षेत्रमा पनि त्यो द्वन्द्ववादका नियमलाई फरक ढङ्गले विकसित गर्नुपर्छ भन्ने कुरा आएको छ। अर्थशास्त्र दिशामा हेर्दाखेरि जुन चाहिँ अतिरिक्त अमूल्यको सिद्धान्त मात्रै हो, त्यसको चाहिँ दोहन गर्ने तरिकाहरू पनि अहिले फरक ढङ्गले आएको छ। विज्ञान र प्रविधिको कारणले गर्दा एउटा चाहिँ निरपेक्ष ढङ्गले चाहिँ श्रमको शोषण गर्ने मात्रै होइन, प्रविधि मार्फत चाहिँ उत्पादकत्व बढाएर नै पुँजीपतिले आफ्नो मुनाफा आर्जन गर्छ। तर चाहिँ श्रमिकलाई पनि हिजोको तुलनामा चाहिँ उसले बढी चाहिँ ज्याला दिन सक्छ। उदाहरणको निम्ति मार्क्सको पालामा चाहिँ श्रमिकहरूको जुन ज्याला थियो त्यो आज त्यति बेला आज तुलना गर्दाखेरि झन्डै 15-20 गुणा चाहिँ श्रमिकको ज्याला चाहिँ बढेको छ। किनकि त्यो प्रविधिको विकासको कारणले गर्दा न्यूनतम गुजारा गराउनु चलाउने चाहिँ ज्याला चाहिँ अहिले श्रमिकले पाउँदै सक्छ। यसरी चाहिँ अतिरिक्त मूल्यको सिद्धान्तमा समेत हिजोकै हुबहु ढङ्गले लागु हुँदैन भने अन्य जुन कुराहरू चाहिँ अहिले विचारमा जान्न। त्यसैले चाहिँ राजनीति अर्थशास्त्रकै क्षेत्रमा पनि नयाँ ढङ्गले त्यसलाई चाहिँ हेर्नुपर्छ भन्ने राजनीतिक प्रणालीमा त जुन खालको सर्व अधिनायक तत्त्वको जुन एउटा कुरा गरियो त्यो चाहिँ कामकाजी भएन। किनकि खास गरी पार्टीलाई चाहिँ एउटा चाहिँ भ्यानगार्ड पार्टी, अग्रदस्ताको पार्टी भन्ने र संगठनको सिद्धान्त जनवादी केन्द्रीयता भन्ने जुन गरियो लेनिनले खास गरी आएर त्यसको संशोधन गरे। त्यसरी हेर्दा के देखियो भने त्यो पार्टी पनि अग्रदस्ता भनेर आफैले घोषणा गरेको छ।
अनि त्यो सबभन्दा उन्नत चेतना भएको मान्छे, सबभन्दा निस्वार्थी मान्छे हुनुपर्ने ठाउँमा त्यो टाटो बाटो छ जो अलिकति अरूलाई चाहिँ फक्कापन्जा गरेर चाहिँ जातेले गरेर अगाडि जान सक्छ, त्यसले आफैले अग्रदस्ता घोषणा गरेको छ र आजीवन सत्तामा बसेको छ। त्यस्तो प्रकारको चाहिँ पार्टीको नेतृत्व हुनु पुग्यो र त्यो चाहिँ जुन जनवादी केन्द्रियता छ त्यहाँ जनवादको जम्मा केन्द्रियता हुनुपर्ने थियो। जनवादको नाम निशान छैन, कार्यकर्ता र जनताको कुनै सहभागिता छैन, तर महाधिवेशन पनि विश्व घटना हुनु छैन। खालि टिको लागेका मान्छेले पार्टी चलाउँछन् र केही सीमित मान्छेहरूले चाहिँ यो पार्टीलाई सञ्चालन गर्छन्, त्यसले गर्दा त्यो पनि भ्रष्टीकरण भएर चाहिँ गयो। त्यसैले चाहिँ कम्युनिस्ट पार्टीको जुन ढाँचा छ त्यो नै गलत हुन पुग्यो र यसरी एउटा दलको मात्रै सत्ता चलाएर त्यसको अधिनायकत्व मात्रै चलाएर अरू वर्गलाई निषेध गरेर जाने भन्ने कुरा पनि वैज्ञानिक रहेनछ। किनकि अहिले आएर चाहिँ पुँजीपति र सरकारी वर्ग मात्रै छैन, बहुवर्गीय समाज भइराखेको छ भनेदेखि अर्थतन्त्रका क्षेत्रहरू पनि कृषि उद्योग र सेवा भन्ने तिनवटा क्षेत्र मात्रै बनियो, त्यो पनि छैन। अहिले त्योभन्दा अझ बढी क्षेत्र छ, मनोरञ्जन क्षेत्र, बौद्धिक सम्पत्ति लगायतका क्षेत्र, अनि यो चाहिँ आइटी का कुराहरू, त्यसमा चाहिँ कुनै पैसा नभएको मान्छेले जुकरबर्ग सामान्य एउटा खालको मान्छे थियो, यो अरू मात्रै बिल गेट्स मात्रै पनि उसले बाबुको कुनै सम्पत्ति थिएन, आफैले चाहिँ कमाएको अरबपति भएको भने यस्ता उत्पादन नयाँ रूपहरू पनि आइरहेका छन्। त्यसै भएको हुनाले पनि यो सबै हिसाबले चाहिँ हेर्दा अर्थतन्त्रको क्षेत्रमा पनि र राजनीतिको क्षेत्रमा पनि अब नयाँ ढङ्गले नभइकन हुँदैन भन्ने सोच चाहिँ अहिले आएको छ। त्यसै भएको हुनाले यसमा टेकेर मार्क्स आज भएको भए उनले 19औं शताब्दीमा जुन प्रक्षेपण गरेका थिए त्योभन्दा फरक प्रकारको एउटा समाजवादको चाहिँ उनले परिकल्पना गर्थे र त्यो समाजवाद भनेको चाहिँ बढी श्रमिक जनता र उसले जनताको प्रत्यक्ष सहभागिता भएको प्रत्यक्ष लोकतन्त्रमा आधारित र जाति क्षेत्र लिङ्ग समुदायहरू मार्फतको जुन विभेद छ, वर्ग मात्रै होइन वर्ग बाहेक जातीय क्षेत्रीय लैङ्गिक विभेदहरू जुन छन् त्यसबाट उत्पीडितहरूको पनि प्रत्यक्ष सहभागिता भएको, तिनको पनि समावेशी समानुपातिक सहभागिता भएको त्यस्तो लोकतन्त्रको चाहिँ उनले परिकल्पना गर्थे। उन्नत प्रकारको लोकतन्त्र, समाजवादी लोकतन्त्र त्यस्तो प्रकारको हुन्थ्यो। आर्थिक प्रणाली पनि राज्यले सबै थोक नियन्त्रण लिने होइन र किनकि व्यक्ति र समुदाय भन्ने कुरो पनि अहिले पछिल्लो रूपमा चाहिँ जसरी जेनेटिक्सको आविष्कार चाहिँ जुन भएको छ, त्यो ह्युमन जेनोम प्रोजेक्ट मान्छेको जीव कोशिकाहरूको मापनबाट देखा परेको छ। त्यसले गर्दाखेरि त्यो मान्छे मूलतः सामाजिक प्राणी त हो, तर उसको व्यक्तिको जीवमा पनि अन्तर हुन्छ। त्यसो भएको हुनाले सबै मान्छेलाई चाहिँ कुचो काटे यस्तो गरेर बराबर गर्न सकिँदैन। जस्तै रुस भने हामी चाहिँ थाहा पाउँथ्यौँ विद्यार्थी छँदा 1980मा अब त्यहाँ चाहिँ समाजवाद चाहिँ साम्यवादमा पुग्छ भनेर प्रेसिडेन्टले घोषणा गरेका थिए, तर त्यसरी चाहिँ पुग्दो रहेन। मान्छे भनेको एउटा व्यक्ति पनि रहेछ, ऊ समूह पनि रहेछ, वर्ग पनि रहेछ, जाति पनि रहेछ, क्षेत्रको पहिचान पनि रहेछ, लिङ्ग पहिचान पनि भएको चाहिँ अलि चाहिँ जटिल खालको चाहिँ प्राणी रहेछ। त्यसैले चाहिँ एउटा वर्गहरूको अन्त्य गरिदिने बित्तिकै त्यो साम्यवाद आउँछ भन्ने जुन सोच राख्यो त्यो पनि सही रहन्छ भने चाहिँ यस्ता आदि कुराको चाहिँ एउटा विश्लेषण गरेर मार्क्सले चाहिँ अहिलेको युगको सँगो चाहिँ नयाँ ढङ्गको चाहिँ लोकतन्त्रमा समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित नयाँ समाजवादको मोडेल चाहिँ उनले चाहिँ प्रक्षेपण गर्थे र त्यहाँ चाहिँ वर्ग मात्रै होइन जाति क्षेत्र लिङ्ग समुदायको समेत प्रतिनिधित्व हुने गरी तिनको पनि उत्पीडन विभेदको अन्त्य गर्ने गरी समाजवादको परिकल्पना गर्थे भन्ने मलाई चाहिँ लाग्छ। अब जहाँसम्म नेपालको कुरा छ, हामी र नेपालमा कम्युनिस्ट पार्टीको वर्चस्व रह्यो। हामीले पनि एउटा माओवादी आन्दोलन सुरु गर्दाको हामीले अनुरोध छ सानो शक्तिले चाहिँ अब हामीले त्यति बेला सामन्ती निरङ्कुश राजतन्त्र एकात्म राज्य सत्ताका विरुद्ध यहाँका उत्पीडित वर्ग जाति क्षेत्र लिङ्गको एउटा विद्रोह चाहिँ हामीले सङ्गठित गरेर छोटे 10 वर्षभित्र जुन शक्ति एउटा निर्माण हामीले गरेका थियौँ। तर नेपालको चाहिँ अत्यन्त जटिल प्रकारको चाहिँ यहाँको राजनीति, यहाँको आर्थिक सामाजिक संरचनामा रहेको त्यो विविधता, यो आदि सब कारणले गर्दा हामीले त्यसलाई पूर्णतामा पुर्याउन सकेनौँ। एउटा त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म त हामीले पुर्यायौँ, तर त्यसभन्दा अगाडि जाने क्रममा चाहिँ फेरि कम्युनिस्ट पार्टीहरू पहिले एमाले त्यसरी 46-47 सालपछि त्यति बेला त फरकै थियो, त्यो गलतै थियो। अहिले अन्यथा मान्नु होला बौद्धले जनवाद भनेर भन्ने त्यो त सोभियत सङ्घमा भर्खर आफ्नो एउटा रक्षात्मक ढङ्गले ल्याएको जुन अवधारणा थियो त्यसले बौद्धले जनवाद भनेर मनन भण्डारीले त्यति बेला भन्ने हो। पछिका मान्छेले त्यही भटाइराखे, यो कुनै खास विकास भएन। अलिकति विकास गरेको हामीले माओवादीको युद्धकै बेलामा हो र खास गरी 21औं शताब्दी जनवादको विकास भन्ने जुन अवधारणा 60 सालमा गएर हामीले संशोधन गरेका थियौँ, त्यसले अलिकति नयाँ अगाडि लान खोजेकै थियो। तर हामी पनि यता आइसकेपछि पुरै सत्ता जितेको थिएन। अरूसँग सम्झौता गरेर जाने क्रममा त्यहाँ लटपटिँदै जस्तै चाहिँ मौरी चाहिँ एउटा मौमा लटपटी यस्तो गरेर हामी पनि लटपट्यौँ र फेरि पुरानै शक्तिहरू जुन अहिले आएको पुगे, त्यसले गर्दा त्यसलाई अघि लान सकिएन र अहिले सबै कम्युनिस्ट पार्टीहरू सङ्कटमा पर्नुको एउटा मूल कारण चाहिँ त्यही नै हो। एउटा वैचारिक रूपमा अहिलेको युग अनुसारको मान्छेको विचारलाई कसरी विकसित गर्नु पर्थ्यो, समाजवादको नयाँ
मोडल कस्तो आउनु पर्थ्यो। एउटा हाम्रो जस्तो भर्खर पुँजीवादमा पनि सङ्क्रमण गरिराखेको भर्खर समाजलाई समाजवाद भनेको त पोस्ट क्यापिटलिस्टिक एउटा चाहिँ संरचना हो। हामी त एउटा पूर्व अथवा चाहिँ प्राक पुँजीवादी चरणको भएको समाजलाई उत्तर पुँजीवादी समाजमा कसरी लिएर जाने भन्नको निम्ति जुन खालको चाहिँ एउटा विश्लेषण र संशोधन हुनु पर्थ्यो त्यो पनि हामीलाई विश्वव्यापी रूपमा हाल्न सकेनौँ र नेपालकै सन्दर्भमा यो जटिलता पनि हामीले सकेनौँ। त्यसो कारणले गर्दाखेरि हाम्रो आन्दोलन पनि यी रूपमा लिएर बस्यो र अहिलेका जुन टुटफुटहरू छन् एमालेको टुटफुट माओवादी अरू अन्यका टुटफुटहरू छन् यो हामीले वैचारिक रूपमा चिर्न नसकेर अहिले विचारमा चिर्न नसक्नु। दोस्रो कुरा चाहिँ के भन्नु नेपालको जुन समाज छ त्यसको परिवर्तनको चाहिँ नयाँ फेजको नयाँ चरणको परिवर्तनको निम्ति मित्र कार्यक्रम विकास गर्न नसक्नु अथवा नयाँ ढङ्गको चाहिँ एउटा समाजवादको चाहिँ एउटा खाका तयार गर्न नसक्नु यो नै अहिलेको हाम्रो चाहिँ समस्या हो। त्यसै भएको हुनाले यो विषयमा हामीले गम्भीर छलफल गर्नै पर्छ। यहीँनिर मैले एउटा आइम पनि छोटो जोडेर म आफ्नो अन्त्य गर्न चाहन्छु। त्यो भने अहिलेको विश्व जुन विश्व पुँजीवाद भनेर मैले पहिले भनिसकेँ भूमण्डलीय जुन पुँजीवाद छ र हाम्रै छिमेकमा दुईपट्टि भारत र चीन जस्ता जुन ठुला देशहरू छन् एकापट्टि खुली बजार पुँजीवाद अर्कोपट्टि एक प्रकारको राज्य पुँजीवाद अथवा चाहिँ बजार समाजवाद भएका जुन मोडेलहरू छन् यस्तो ठाउँमा हामीले चाहिँ अब पुरानै ढाँचाको कम्युनिस्ट पार्टी र विचार मोडेल भन्दाखेरि नेपालको चाहिँ सौन्दो पनि छैन विश्वमा पनि यो प्रकार असर भइसकेको छ। त्यसले गर्दा सैद्धान्तिक वैचारिक ढङ्गले पनि त्यसको चाहिँ औचित्य र आवश्यकता रहँदैन। त्योभन्दा अगाडि जान आवश्यक छ। अब त्यो पोस्ट स्टेट क्यापिटलिजम जुन छ त्योभन्दा अगाडि बढेको चाहिँ एउटा इन्क्लुसिभ एन्ड पार्टिसिपेटिभ सोसियलिजमतिर जानुपर्ने आवश्यकता छ। अर्को व्यवहारिक ढङ्गले पनि कम्युनिस्ट भन्नुहुन्छ कम्युनिस्ट होइन कि त केपी ओलीजीको कुनै नियत खराब होइन नि भन्न कम्युनिस्ट भन्नुभएको छ एमाले भनिराख्नु भएको छ ब्रान्ड बोकिराख्नु भएको छ। तर कार्यक्रम चाहिँ विपरीत चाहिँ एउटा आसेपासे पुँजीवादीलाई पोस्ने जसलाई चाहिँ हामीले चाहिँ क्रोनी क्यापिटलिजम भन्छौँ अथवा चाहिँ राज्यको आड लिएर चाहिँ आफ्नै आसेपासेहरूलाई र कर्मचारी भनी पनि एउटा कम्युनिस्ट पार्टी र मार्क्सवादी विचारको बदनाम हुनु बाहेक व्यवहारमा केही पनि भएन। त्यसले अब हामी अरूले अहिले हामी केपीओलीको चाहिँ जुन गलत बाटो पश्च गर्नु भन्छ उहाँको आलोचना गर्नेहरूले पनि हामीले वैचारिक नियति त्यही हुन्छ। हामी पनि केपीओलीको सट्टामा हामी यही व्यवस्थामा बसेर उही तरिकाले चलायौँ उही ढङ्गको पुरानो पार्टी चलायौँ र उही प्रकारको नीति काठमाडौँ लागू गऱ्यौँ भने तपाईँ हाम्रो पनि हुने नियति अर्को केपीओली हुने नै हो। त्यसै भएको हुनाले हामीले यसलाई त्योभन्दा माथि उठेर समाधान गर्नुपर्छ र खास गरी छिमेकमा जुन परिवर्तन आएको छ उत्तरपट्टि ठुलो महासङ्घको रूपमा र दक्षिणपट्टि त चरम दक्षिणपन्थी र धर्म कट्टरपन्थी शक्ति जुन आइरहेको छ र अहिले तालिबानको आगमनपछि दक्षिण एसियामा फेरि नयाँ ढङ्गले चाहिँ धार्मिक कट्टरपन्थ चाहिँ फैलिने जुन एउटा खतरा छ यो समावेशलाई ध्यानमा राखेर हामीले नयाँ खालको विचारको संश्लेषण र त्यसको आधारमा नेपालको प्रति सहमति नयाँ एउटा समाजवादको मोडेल विकास गर्नै पर्छ। त्यो नै समाधान हो। तर म चाहिँ हामीले भन्ने गर्छौँ सङ्कटले नै एउटा चाहिँ समाधान ल्याउँछ सङ्कट एउटा अवसर पनि हुन्छ भने जस्तै यो जुन एउटा नयाँ युगको सङ्घारमा अहिले हामी छौँ सङ्कट जुन बेहोरिरहेका छौँ यसलाई ठिक ढङ्गले हामीले विश्लेषण गर्न सक्यौँ भने खास गरी हिजोका क्रान्तिकारी मान्छेहरू अहिले हामी जिउँदैछौँ हामी आफै इमान्दार भयौँ भने हामीले इमान्दारीपूर्वक चाहिँ आफूलाई ममा भनेर सोच्यौँ कहाँ कमी कमजोरी भयो भनेर सोच्यौँ र सच्याउने चाहिँ हामीले आँट गऱ्यौँ र त्यहाँ अहिले पछिल्लो ज्ञान विज्ञानमा आधारित भएर चाहिँ विचारलाई माथि उठाउन सक्यौँ भने हामीले एउटा बाटो देखाउन सक्छौँ। फेरि एउटा नयाँ पढलेको पुस्ता छ इन्टरनेट टेक्नोलोजी गुगल सर्चबाट आजकल ज्ञान विज्ञान सबै कुराहरू हाम्रो पकेटमा छ। हामी सबैले मिहिनेत गऱ्यौँ भने एउटा नयाँ विचारको खोजी हुन सक्छ। त्यो भनेको चाहिँ उन्नत प्रकारको समाजवादकै मोडल हो। त्यसै भएको हुनाले अब अहिले जुन खास गरी हिजोसम्म आइपुग्दा एमाले भित्र पनि विद्रोह भएर उहाँले नेपाली अहिले आइपुग्नु भएन उहाँले पनि एमाले समाजवादी भनेर चाहिँ फेरि अर्को पार्टी जुन सुरुवात गरिराख्नु भएको छ यसले के देखाउँछ भने अब हामी फेरि नयाँ समाजवादको एउटा मोडेल खोल्नेतिर देश गइरहेको छ। त्यो अबको आवश्यकता हो। अब्जेक्टिभली व्यक्तिगत रूपमा त हो नै सब्जेक्टिभली हामी जुन हिचिचाइरहेका छौँ हिजो हामीले कसैले माओवादी भन्यो कसैले एमाले भन्यो कसैले अर्को केही भन्यौँ अब त्यो छोड्न पनि हामीलाई गाह्रो छ। काम पनि त्यसले गरिरहेको छ भित्र मनले भनिरहेको छ ब्रह्मले भनिरहेको छ बाहिर भन्न पनि त्यो चुनाव चिन्ह हाम्रो गाउँमा त चुनाव चिन्ह भएको छ रुख चिन्ह त्रिशूर्य चिन्ह हँसी अदाडा चिन्ह ती चिन्ह छोड्न हामीलाई गाह्रो भोट जनताले त्यसैमा हाल्छ।
त्यो छोड्यौँ भने भोट आउँदैन कि भन्ने डर छ हामीलाई। त्यसैले यसमा जुन अल्झिरहेको छ अब आँट गर्नुपर्छ भने हामीले आँट गर्नै पर्छ। यो ऐतिहासिक यस्तो मोडमा हामीले तत्कालीन क्षणिक पार्टीगत एउटा चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशका जनताको हितलाई केन्द्रमा राखेर हामीले एउटा नयाँ विचारको संशोधन गर्ने 21औं शताब्दीका मार्क्सका विचारहरूलाई केही ढङ्गले विकसित गरेर चाहिँ विचारको संश्लेषण त्यसैको आधारमा नयाँ ढङ्गको एउटा समाजवादको नीति र कार्यक्रमको चाहिँ हामीले संश्लेषण र त्यही अनुरूपको चाहिँ एउटा सुशासन हुँदै एउटा समृद्धि लिएर जाने कार्यक्रम हामीले बनाउन सक्यौँ भने त्यो विकल्प चाहिँ नेपालको अहिलेको आवश्यक सन्दर्भ हुन्छ। त्यो दिशातिर लिएर जानको निम्ति म समाउन देख्छु। अहिलेको नयाँ तीव्र राजनीतिक ध्रुवीकरण जुन एउटा चक्र चलेको छ अन्ततः यसले त्यतातिर लान पर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी जो जिम्मै भएका नेताहरू छौँ अहिले पनि हामीले भनिन्छ एउटा बाघ बुढो भए पनि घाँस खाँदैन भने चाहिँ हामीले घाँस खानु हुँदै घाँस नखाइकन हामी एउटा निकास दिन सक्छौँ। अब हामी त 70 आसपासकाले धेरै गरेर नसकौँला तर जुन नयाँ युवा पुस्ता आएको छ त्यसलाई चाहिँ हामीले एउटा नयाँ बाटो देखाइदिने हामीले आँट गर्ने हो भने नेपालले फेरि एकचोटि विश्वलाई एउटा नयाँ विचार ज्ञान दिन सक्छ र नेपाल पनि एउटा समृद्ध समाजवादी एउटा मुलुक बन्न सक्छ। त्यो दिशातिर जानको निम्ति हामी सबैलाई प्रेरणा दियोस् र आजको यो कार्यक्रमले त्यो दिशातिर चलाओस्, योगदान गर्न सकोस्। यही शुभकामना।